हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु माई च्यानल। साथीहरू, आज चाहिँ म तपाईहरुलाई कर्कलो बनाएर देखाउने छु। यसलाई चाहिँ गाभा पनि भनिन्छ है। मैले चाहिँ यो गाभालाई दालसँग बनाउन लागेको छु आज चाहिँ है। अनि मैले यहाँ कुकर चाहिँ रेडी गरेको छु अनि यहाँ तेल राखे अनि त्यस्तै फुराउनको लागि मैले टिमुर र ज्वानो राखेको छु। अनि त्यस्तै गरी यहाँ मैले थोरै प्याजलाई पनि राखे। यो प्याजलाई एकछिन ब्राउन हुन गरी भुटेपछि चाहिँ मैले यहाँ धोएर राखेको दाल, मैले चाहिँ कालो र पहेँलो दाल मिसाएको छु। यसलाई नि मजाले एकछिन चलाएर त्यसमा चाहिँ मैले अब बेसार राख्न जाँदैछु, थोरै बेसार अनि त्यस्तै गरी जिरा र धनियाको पाउडर अनि रातो धुलो खुर्सानी पनि राखेको छु र साथै यो अदुवा लसुनको पेस्ट हो। यो अदुवा लसुनको पेस्टलाई पनि राखेर मजाले एकछिन चलाएको छु। अनि मैले यहाँ चाहिँ थोरै गोलभेडा अनि स्वादअनुसार नुन पनि एड गरेको छु। यसलाई चाहिँ मजाले एकछिन चलाएर छोपिदिनु होला। यो छोपेपछि चाहिँ टमाटर गल्छ नि त, अनि सो इजी हुन्छ। मैले चाहिँ यहाँ एकछिन छोपेँ है। अनि हेर्नुहोस् त, अब यो टमाटर गलिसकेको छ अनि टमाटर गलिसकेको छ। सो मैले चाहिँ यहाँ तातो पानी आफूलाई कतिको त्यो हुन्छ नि ग्रेभी टाइप कतिको खानु लाग्छ त्यही अनुसार हाल्नु होला पानी चाहिँ है। मैले चाहिँ यहाँ थोरै मेबी यो 2 कप जति हो, 2 कप जति पानी हालेपछि यो उम्लिन्छ हैन। उम्लेपछि चाहिँ मैले यो अघि काटेर राखेको गाभालाई त्यसमा राख्दैछु। अनि यो गाभा राखेपछि चाहिँ एकछिन सबै मिक्स गर्ने हैन, धेरै चलाउनु हुँदैन रे, कोकाउँछ रे के। फेरि धेरै चलायो भने चाहिँ मैले चाहिँ एकछिन त्यो सबै मिक्स होस् भनेर चाहिँ मसलाहरू मिक्स होस् भनेर चलाएर अब छोपिदिन लागेको छु। अनि यो छोपेको चाहिँ अब 3-4 सिटी लाग्दाखेरि निकाल्दा हुन्छ भन्नुभयो, तर मैले चाहिँ यहाँ 4-5 सिटी लगाएको छु होला है। अनि मैले चाहिँ 4-5 सिटी पछि चाहिँ ढक्कन खोले। ढक्कन खोल्दाखेरि चाहिँ मेरो यो गाभा र दाल चाहिँ पाकिसकेको छ, एकदम मिठो बास्ना पनि आएको छ है। अब म चाहिँ यसलाई विस्क त्यो फिट्ने कुराले चाहिँ मजाले फिट्छु। यो फिट्यो भने चाहिँ एकदम स्मुथ हुन्छ नि त, लम्पहरू हुँदैन। अनि मैले चाहिँ मजाले फिटेँ। अनि यसलाई चाहिँ लास्टमा मैले झान्नको लागि तेल बसालेँ। अनि त्यसमा मैले तोरी र सुकेको खुर्सानी चाहिँ पड्काएको छु है। यसले चाहिँ एकदम मिठो बास्ना पनि दिन्छ है, तोरीको बास्ना मनपर्छ मलाई। अनि त्यो सुकेको खुर्सानी पनि मनपर्छ है। अब चाहिँ मैले योलाई बोलमा ट्रान्सफर गरेँ। अनि मैले यो चाहिँ लास्टमा चाहिँ तपाईहरुले चाहिँ एउटा लेमन अथवा चुक है जे छ त्यो राख्नु होला। यो अमिलोले चाहिँ झन् यसको यो गाभाको स्वाद एकदम मिठो बनाउँछ है। सो मैले चाहिँ अमिलो राखेँ, यसलाई मजाले मिक्स गरेँ। अब चाहिँ हेर्नु त, हाम्रो गाभाको तरकारी रेडी भयो। तपाईहरु पनि ट्राई गर्नुहोला, इन्जोय गर्नुहोला।